17 वर्षको उमेरमा लेबर पार्टीबाट राजनीतिक यात्रा सुरु गरेकी न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्टा आर्डनले बिहिबारबाट देशलाई मसँग दिन सक्ने ऊर्जा बाँकी छैन भन्दै राजीनामा दिइन्। 42 वर्षकै उमेरमा आर्डनको राजनीतिबाट टाढा हुने निर्णयले संसारको ध्यान त्यसै गरी तान्यो जसरी उनी 37 वर्षकै उमेरमा न्युजिल्यान्डको प्रधानमन्त्री हुँदा तानेको थियो। उनको अप्रत्याशित घोषणाले लौरो टेकेर पनि पद र शक्तिमा रहिरहने विश्व राजनीतिमा मौलाउँदो प्रवृत्तिलाई नराम्ररी झापड हानेको छ। विश्वकै कान्छी प्रधानमन्त्रीको रूपमा 5.5 वर्ष न्युजिल्यान्डमा जिम्मेवारी सम्हालेकी जसिन्डा आर्डनले बिहिबार एकाएक राजीनामा घोषणा गरिन्। उनको राजीनामाले मात्र होइन, त्यस क्रममा दिएको अभिव्यक्तिले त झन् विश्व राजनीतिमा नै एक खालको तरङ्ग ल्याइदियो। राजीनामा घोषणा गर्दै आर्डनले दिएको अभिव्यक्ति थियो, अब मसँग देशलाई दिन ऊर्जा बाँकी छैन। प्रधानमन्त्री जस्तो शक्तिशाली पदका लागि जस्तो सुकै सम्झौता गर्न तयार प्रवृत्तिलाई उनको राजीनामाले ठूलो व्यङ्ग्य गरेको छ। 37 वर्षको उमेरमा सत्ता सम्हालेकी आर्डन राजीनामा दिइरहँदा जम्मा 42 वर्ष मात्र थिइन् र पनि उनले देशको नेतृत्वमा आफूभन्दा सक्षम नेता चयन हुने विश्वास व्यक्त गरिन्। उनले लेबर पार्टीमा आबद्धता जनाएको पहिलो दिन 1997 संसदमा भएको छलफलमा कुनै पनि नेतृत्वमा रहेकी महिलाले या त बच्चा हुर्काउन सक्छन् या पदीय दायित्व मात्रै पूरा गर्न सक्छन् भन्ने बहस सुनेकी थिइन्। उनले प्रधानमन्त्रीको जिम्मेवारी 5.5 वर्ष रहँदा आमा र प्रधानमन्त्री दुवैको भूमिकामा कुनै कमी आउन दिएनन्। प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिरहँदा पनि उनले छोरीको लागि जन्मदिनको केक बनाउनेदेखि लिएर डाइपर फेरे लगत्तै संसद बैठकमा उपस्थित हुन भ्याइन्। उनी जिम्मेवारीमा रहँदा न्युजिल्यान्डमा क्राइस्ट चर्चमा आतंककारी हमला भयो, व्हाइट आइल्यान्ड ज्वालामुखी विस्फोट भयो र विश्वव्यापी कोरोना महामारीको सामना गर्नु पर्यो। उनकै कार्यकालमा न्युजिल्यान्ड विश्वकै पहिलो कोभिड मुक्त देश मध्ये दर्ज भयो र विश्वव्यापी प्रशंसा बटुल्यो। तर नेतृत्वको यात्रा सधैँ सरल, सहज र सर्वस्वीकार्य हुँदैन। उनको पनि भएन। उनलाई पनि सीमा नाका बन्द गरेर परिवारका सदस्य भेट्न नदिएको आरोप लाग्यो। केहीले उनको सामाजिक र जातीय न्यायमा समर्थन गर्ने जागृत नीतिको खिल्ली उडाए। राजीनामा दिएको दोस्रो दिन शुक्रबार उनले लामो समयपछि मिठो र गहिरो निन्द्रा सुतेको बताइन्। उनको यो अभिव्यक्तिले उनलाई शारीरिक मानसिक थकानबाट राहत मिलेको संकेत गर्छ। उनले भनेकी छिन्, म मानव हुँ, एक राजनीतिज्ञ पनि मानव हो। अब मैले देशको होइन आफू र आफ्नो छोरीलाई समय दिने बेला आएको महसुस गरेकी छु। केही समय बिदामा बस्दा उनले यो कुरा मनन गरेर निर्णय गरेको पनि खुलाएकी छन्। ग्रामीण परिवेशमा हुर्किएर वाइकेटो विश्वविद्यालयबाट उच्च शिक्षा पूरा गरेकी आर्डन 1980 ह्यामिल्टन सहरमा जन्मिएकी हुन्। उनको बुबा पुलिस अफिसर थिए र उनको आमा एक विद्यालयमा भान्सेको काम गर्थिन्। क्लिनिकल मनोवैज्ञानिक डाक्टर रसेल मुरिहीले मानसिक र शारीरिक थकानमा रहेकी प्रधानमन्त्री आर्डनले गरेको निर्णय सही भएको बताएकी छन्। आर्डनको कार्यकालमा भोग्नु परेको आतंकवादी घटना, महामारी, प्राकृतिक प्रकोप र आमाको भूमिकाले उनलाई मानसिक थकानमा पुर्याएको र उनको राजीनामा निर्णय व्यक्तिगत र पारिवारिक जीवनका लागि सराहनीय भएको प्रतिक्रिया दिएकी छिन्। प्रधानमन्त्री आर्डनले अब आफ्नो दिनचर्या छोरी विद्यालय गएको हेर्ने, उनीसँग खेल्ने र मानसँग गुणस्तरीय समय बिताउने बताएकी छन्। उनले संसारभरका ती सबै महिलालाई समेत सम्मान व्यक्त गरेकी छन् जो आमाको भूमिकामा रहेर पनि अन्य पदीय जिम्मेवारी पूरा गरिरहेका छन्। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K।